प्रतिनिधि तथा प्रदेश सभा निर्वाचन को मतगणना गर्ने दिन नजिकै गर्दा लमजुङमा मतगणना स्थल सुरक्षाका लागि फलामे बार लगाइएको छ। लमजुङका विभिन्न मतदान केन्द्रबाट ल्याएर सदरमुकाम स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा सिलबन्दी गरिराखिएको मतपत्र गणना गर्ने स्थल सुरक्षित बनाउन फलामे बार लगाइएको हो। जिल्ला समन्वय समितिको सभाहलमा मतगणना गर्ने तय भएसँगै हलको नाप जाँच गरी दुई तिहाई भन्दा बढी भागमा मतगणना गर्ने गरी बार लगाइएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। बारभित्र तीनदेखि चार ठाउँमा एकै पटक मतगणना गर्न सकिने र त्यस बाहिर दलका प्रतिनिधि उम्मेद्वार वा तिनका प्रतिनिधि र अन्य सरकारवालाहरू बस्ने व्यवस्था गरिने भएको छ। जिल्ला सुरक्षा समितिका अध्यक्ष एवं प्रमुख जिल्लाधिकारी युवराज मैनाली, श्रीजङगढका प्रमुख सेनानी माधव थापा, प्रहरी नायब उपाधीक्षक पदमबहादुर विष्ट, स्थानीय विकास अधिकारी जिलीराम सिग्देल लगायतको परामर्शमा मतगणना स्थल सुरक्षित बनाइएको जिल्ला निर्वाचन अधिकारी तुलसी प्रसाद तिमिलसिन्हाले बताउनु भयो। लमजुङका चार नगरपालिका र चार गाउँपालिका 165 मतदान केन्द्रमा कुल 495 थान मतपेटीको व्यवस्थापन गरिएको छ। दलका प्रतिनिधि सहित नेपाल प्रहरी र म्यादी प्रहरीले मतपेटीका राखिएको स्थललाई सुरक्षा दिएका छन्। जिल्लामा कुल 115,449 मतदाता रहेकोमा कुल 77,320 मत खसेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। अखिल नेपाल महिला संघ पेशीसह नगर कमिटीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत बुधबार विभिन्न रचनात्मक कार्यक्रमको आयोजना गरेको छ। अनिमा संघ पेशीसह नगर कमिटीले अभियानको अवसरमा हाजिरी जवाब प्रतियोगिता, कुर्सी चाल प्रतियोगिता र बेलुन फुटे प्रतियोगिताको आयोजना गरेको हो। अखिल नेपाल महिला संघ बेसर नगर कमिटीका अध्यक्ष पवित्र थापाको अध्यक्षतामा भएको कार्यक्रममा निवर्तमान सांसद टुका हमालको प्रमुख अतिथिता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि हमालले यस्ता खाले रचनात्मक कार्यक्रमले महिलाहरूको क्षमता अभिवृद्धि हुने बताउनुभयो। महिलाहरूको आर्थिक, सामाजिक र राजनैतिक विकासका लागि पनि यस्ता खाले कार्यक्रम महत्त्वपूर्ण हुने उहाँको भनाइ थियो। अब महिलाहरूले हरेक संस्थामा प्रमुख भएर महिला सशक्तिकरणलाई अगाडि बढाउनु पर्ने बताउनुभयो। अब सामाजिक हिसाबले, आर्थिक हिसाबले हामीले चाहिँ छलाङ मार्नु पर्ने हुन्छ। आर्थिक हिसाबले महिलाहरूले चाहिँ यो समाजको नेतृत्व सम्हाल्ने काम चाहिँ महिलाहरूले गर्नु पर्यो र आर्थिक हिसाबले हामीले चाहिँ विभिन्न सहकारीको वित्तीय संस्थाहरूको अध्यक्षता गर्ने र वित्तीय संस्थाहरू सञ्चालन गर्ने। त्यसै गरी कार्यक्रममा बोल्दै अखिल नेपाल महिला संघ लमजुङको पूर्व अध्यक्ष एवं बेसिसह नगरपालिकाको उपप्रमुख लक्ष्मी अधिकारीले लैङ्गिक हिंसा भनेको लिङ्गको आधारमा हुने हिंसा भएकाले हिंसा सहेर नबस्न महिलाहरूलाई आग्रह गर्नुभयो। यस्ता कार्यक्रमहरूबाट नै महिलाहरूको हिंसा र लैङ्गिक हिंसालाई चाहिँ अन्त्य गर्नु मात्रै नभइकन न्यूनीकरण गर्नका लागि पनि यस्ता कार्यक्रमहरूले, यस्ता गतिविधिहरूले पक्कै पनि भोलिका दिनमा समाजमा आएका विकृति विसङ्गतिहरूलाई हटाउन जरुरी छ र त्यसतर्फ हामी पनि लाग्न सक्छौँ भन्ने कुरा यो कार्यक्रमको माध्यमबाट पक्कै पनि तपाईँ हाम्रा विभिन्न दृष्टिकोण बनाएर हामी अभियानको क्रममा आयोजना गरिएको हाजिरी जवाफ प्रतियोगितामा नमिता थापाको समूह प्रथम, सरिता थापाको समूह द्वितीय, सङ्गीत नेपालीको समूह तृतीय र शर्मिला कुँवरको समूह सान्त्वना भएका छन्। कुर्सीचाल प्रतियोगितामा सीता बस्नेत प्रथम, कौशिला अर्याल द्वितीय, सरिता पन्त तृतीय र श्रद्धा पौडेल सान्त्वना भएका छन्। त्यसै गरी बेलुन फुटे प्रतियोगितामा ममता रिमाल प्रथम, रोशनी रिमाल द्वितीय, रिता रिमाल तृतीय र पार्वती रिमाल सान्त्वना भएका छन्। नेकपा एमालेको पार्टी कार्यालय मदन आश्रित भवन बेसीसरमा आयोजना गरिएको कार्यक्रममा महिलाहरूको उल्लेख्य सहभागिता रहेको थियो। लमजुङको मतगणना स्थलमा मिडिया सेन्टर निर्माण गरिएको छ। सत्य तथ्य सूचनालाई जनता समक्ष पुर्याउन सहज होस् भन्ने उद्देश्यले मिडिया सेन्टर निर्माण गरिएको हो।
सहायक निर्वाचन अधिकृत एवं स्थानीय विकास अधिकारी जिलीराम सिग्देलले सञ्चारकर्मीहरूलाई समाचार सम्प्रेषण गर्न सहज हुने र जनताले तत्कालै सूचना पाउने उद्देश्यले मिडिया सेन्टर निर्माण गरिएको बताउनुभयो। एकैपटक बढीमा 15 जना पत्रकारले आफ्नो सामग्री सहित समाचार सम्प्रेषण गर्न सक्नेछन्। पत्रकारलाई आलोपालो गर्ने गरी पासको व्यवस्था मिलाइएको छ। उक्त स्थानमा प्रवेशपछि पत्रकारलाई मोबाइल प्रयोग गर्न नदिने मुख्य निर्वाचन अधिकृतको कार्यालय जनाएको छ। नेपाल पत्रकार महासङ्घ जिल्ला शाखाको जिल्ला समन्वय समितिको बैठक कक्षलाई मिडिया सेन्टरको रूपमा स्थापना गरिएको मुख्य निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यले बताउनुभयो। यस कक्षमा पत्रकारले अडियो भिडियो र समाचार आफ्नै कम्प्युटर ल्यापटपबाट पठाउन र लाइभ गर्न सक्ने बताउनुभयो। त्यहाँ भित्र आइराखेको कुराहरूलाई यहाँ फ्लो गर्ने चाहिँ नि हाम्रो एकजना अफिसर साथीलाई नै हामी त्यो जिम्मा दिन्छौँ। उहाँले चाहिँ नि त्यहाँ भइसकेको कुराहरू सबै यहाँ तयार गरिदिइसकेको छ एकीकृत रूपमा र चाहिँ नि के भन्दाखेरि भ्यालिड इन्फर्मेसन जाने कुरा भयो। स्क्याटर्ड रूपमा जाँदाखेरि चाहिँ नि त्यो पनि हुन्थ्यो ठाकुरकै यहाँ आएर अनि तपाईँको माध्यमबाट जाँदाखेरि चाहिँ एउटै मेसेज जान्छ एउटै इन्फर्मेसन जान्छ त्यसले गर्दा डाइभर्सिटी हुने अथवा चाहिँ कन्फ्युजन हुने बाहिर चाहिँ त्यो पनि हुँदैन यसको एउटा ब्युटी त्यो पनि हुन्छ जस्तो लाग्छ। अब यो गरियो र चाहिँ सँगै रहन्छौँ। मुख्य कुरा त मैले के भन्नुपर्ने छ भने रेलवे साहबले अघि पनि भन्नुभयो मनोनयनदेखि निर्वाचनको प्रक्रिया प्रारम्भ भएपछि आजसम्मका दिन आइपुग्दाखेरि चाहिँ मिडियाको रोल चाहिँ अत्यन्तै उत्कृष्ट अत्यन्तै राम्रो अत्यन्तै सहज। जिल्लामा 4 ठाउँमा प्रत्येक सभाको 2 निर्वाचन क्षेत्रको प्रत्यक्ष तर्फको मतगणना हुनेछ। 1 प्रतिनिधि सभा र 2 प्रदेश सभाका लागि जिल्लाका 165 मतदान केन्द्रका 495 मतपेटिका सिसी क्यामेराको निगरानीमा राखिएको छ। कुल 1,15,449 मतदाता रहेको लमजुङमा 77,340 मत खसेको थियो।